एमाले माओवादी घन्टी बन्टी जो जो मिलाएछ मिलो चलाउने त सरकारतिर हेर्दैन मजाले चलाउनु र यति राम्रोसँग तयारी गरौँ यसरी पार्टी निर्माण गरौँ पार्टीलाई स्वच्छ पनि बनाऊ सफा पनि बनाऊ बलियो पनि बनाऊ मेहनत पनि गरौँ तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ हार्दिकता पनि बनाऊ र धेरै पनि भन्दिनौँ 2048 गणेशमानजी किसुनजी र गिरिजाबाबु तिनजना भएको बेलामा अस्ति भर्खरको त 48 त हामी प्रायः सबैजना थियौँ 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो करिब 40% मत 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले अब यो धेरै लसपस गर्ने यता मिल्ने उता मिल्ने कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ यो जादु म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दिउँ यो उहाँहरूकै जिम्मा हो यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ काङ्ग्रेस हुने खानेहरूको पार्टी हो भन्न लजाउनु पर्दैन काङ्ग्रेस हुने खानेहरूको पार्टी हो त्यस कारणले गर्दा प्रत्येक आदिवासी नेपालीलाई जनजाति नेपालीलाई गरिबीबाट बाहिर निकालेर तिम्रो अधिकार पनि दिएर सँगसँगै तिमीलाई हुने खाने बनाउने काम पनि नेपाली कङ्ग्रेसले गर्छ भन्ने कुरा बताउँदै भन्दै जोड्दै तिनलाई सङ्गठित गर्दै काङ्ग्रेससँग जोड्ने यो काम तपाईँहरूको सङ्घले गर्छ भन्ने कुराको भरोसा जसरी तपाईँले पार्टीका सभापति राखेर पार्टीको अरू साथीहरू राखेर पार्टीले यो गर्यो यो गर भन्नुभएको छ शिर निहुराएर तपाईँहरूले भनेको कुरालाई मनन गर्दै तपाईँहरूसँग यो कुराको आग्रह गर्दै म कुरा टुङ्ग्याउँछु तपाईँहरूले भव्यतापूर्वक अधिवेशन सम्पन्न गर्नुहोस् तपाईँहरूको नेतृत्वले अबको जुन अवधि चलाउँछ यो अवधिको बिचमा म फेरि दोहोऱ्याउँछु कम्तीमा 5 लाख मान्छे तपाईँहरूको मेहनतले यो पार्टीमा तपाईँहरूले थप्नुपर्छ थप्नुहुन्छ भन्ने विश्वासका साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार